जिल्ला अदालत तनहुँले पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नाबालिकालाई बलात्कार गरेको अभियोगमा उनीमाथि बिहीबार मुद्दा दर्ता गरिएको छ। शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गरेमा 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। त्यस्तै यौन हिंसा अध्यादेश 2077 मा 4 लाखसम्म जरिवाना हुन सक्ने उल्लेख छ। नवलपरासीमा अनुसन्धानपछि शाहलाई तनहुँ लगिएको थियो।